हालेलुया, प्रेज द लर्ड, प्रेज द लर्ड। परमेश्वरको अनुग्रहमा, परमेश्वरको आशिष र अनुग्रहमा फेरि पनि म आज उपस्थित भएको छु। अलिक छिटै आज चाहिँ भएको छु सायद। सबैजना आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथमा उपस्थित भएको छु र के कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना सन्चो सुविस्तै हुनुहुन्छ। अनि परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष मसँग पनि रहेको लागि तपाईँहरूसँग पनि छ। अनि भन्ने आशा र भरोसाको साथमा, प्रार्थनाको साथमा। अनि धन्यवाद छ तपाईँहरूले मेरो लागि प्रार्थना पनि गर्दै आउनुभयो। अनि तपाईँहरू को कस्तो हुनुहुन्छ, के कस्तो हुनुहुन्छ। आज अन्तको दिनको निशानीहरूको विषयमा, अन्तको दिनहरूको विषयमा लिएर आज म आज पार्ट 4 लिएर आएको छु तपाईँहरूको माझमा। अनि परमेश्वरको अनुग्रह र आशिषमा सबैजना कुशलै भलकुशली नै हुनुहुन्छ होला भन्ने आशा र भरोसाको साथमा छु। अनि एकछिन पर्ख्यौँ कि जस्तो लागेर अलिकति ढिलाइ गरेको। अहिले दोहा कतारको समय हजुरको 1 बज्न लागेको छ। आज पनि ठ्याक्कै लगभग त्यही हो, जस 5 मिनट छ 1 बज्नलाई रातिको। आज फेरि पनि उपस्थित छु। अनि के कस्तो हुनुहुन्छ हजुरहरू? सबै आरामै कुशलै मङ्गलै हुनुहुन्छ होला। अनि जय मसीह, जय मसीह, जय मसीह। आज शुक्रबारको दिन थियो। अब अघि 12 बजेपछि त अब शनिबारतिर हामीहरू प्रवेश गरिसकेका छौँ। त अब सानो प्रार्थना गरौँ न त हामी। प्रभु यीशु मसीह, तपाईँलाई आदर, तपाईँलाई भक्ति, तपाईँलाई महिमा र प्रशंसा। तपाईँको वचन सुनाउन, बोल्नलाई प्रभु तपाईँले फेरि पनि उपस्थित गराउनु भएको छ। मलाई यो सिक्ने मौका, मलाई यो सिक्ने अवसर तपाईँले दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। आजको दिनबाट प्रभु आजको यो समय तपाईँको हातमा राख्दछु र असल तरिकाले तपाईँको वचन मेरो मुखारबिन्दु भएर भयो प्रभु, भएर तपाईँ प्रभु उपस्थित हुनुभएको यो प्रभु यीशु मसीह अनलाइन अनि यो लाइभ, यो नेट प्रभु तपाईँले प्रोभाइड गरिदिनु भएको लागि तपाईँलाई धन्यवाद छ। तपाईँको महिमा भएको छ हाम्रो प्रत्येकमाथि, सुन्ने र सुनाउनेलाई पनि प्रत्येकलाई तपाईँले आशिष गर्नुभएको छ। मेरो जिब्रो तपाईँको हातमा समर्पित गरेको छु यीशुको नाममा, आमेन। आज मैले तपाईँले देखिसक्नु भएको छ होला, मैले त्यहाँ लेखिसकेको छु, डिस्क्रिप्सनमा मैले राखिसकेको छु। र 13, 14, 15, 16, 17, 18, 19 है त। आज 19सम्म बोल्नेछौँ। यसलाई अलिकति छिटो धेरै लामो गयो भने पनि अलिकति अप्ठ्यारो तपाईँहरूलाई पर्खिनला, अथवा यो समय सबैको त्यति मान्छेसँग त्यति प्रशस्त समय छैन। मसँग पनि समय नै नभएको कारणले यो रातिको समय मैले लिनु परेको हो। हुनसक्छ दिउँसोको समय मिल्थ्यो भने त सायद केही साथीभाइहरू भेटिन्थ्यो होला सँगसँगै हेर्नलाई, होइन? तपाईँहरू पछि हेर्न सक्नुहुन्छ यसलाई। तर पनि हाम्रो एकजना भाइ आइसक्नु भएको छ जस्तो लाग्दैछ, हाम्रो गोपी रणपहेली। हालेलुया, परमेश्वरको महिमा भएको। तर अब त्यो 12सम्म गएको पार्ट 3मा हामीले बोलेको थियौँ। अन्तको समय चाहिँ 12लाई चाहिँ म अलिकति टच गर्छु अनि 13लाई जानेछु। अब लगतै हामी लागिहालौँ है त। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भन्ने विषयमा अन्त गरेको थिएँ। र अब तपाईँलाई थाहा छ, मान्छेले धेरैको प्रेम सेलाएर गएको कारणले आज
आफन्तले आफन्तलाई नै त्यागेको, आफ्नाले आफ्नालाई मारेको, रुपियाँ पैसाको लागि, अनि अब धन सम्पत्तिको लागि, जग्गापातको लागि, अंशबण्डको लागि, र आफ्नै आमा बाउले पनि आफ्नो सन्तानहरूलाई मारेर फ्याँकेको, अनि सन्तान जन्माएर बोरामा फ्याँकेको, कचरा डब्बामा फ्याँकेको, पोलिथिनमा हालेर फ्याँकेको, अनि टोइलेटको ट्याङ्कीमा छिराइदिएको, फ्याँकिदिएको, होइन, जन्माएर यस्ता प्रकारका प्रेमहरू मान्छेको सेलाएर गएको चाहिँ यो देखि नै भइरहेको छ। अब 13ले भन्छ तर आखिरसम्ममा स्थिर रहने चाहिँ बचाइने छ। अब यो यस्ता दिनहरू त यो आउने जरुरी नै थियो। अनि अब यस्ता यो अत्याचारका दिनहरू, यी सबै कुराहरू देखिनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। हालेलुया। अब यहाँ तर यो यस्ता यो दुःख र कष्टको बावजुद, पीर र वेदनाको बावजुद, त्यो लडाइँहरू, दुःख कष्टहरू, आफन्तले आफ्नैले हामीहरूलाई आफ्नैहरूले हामीहरूलाई सताएको पनि, सतावट पनि सहेर परमेश्वरलाई त्याग भनेर मान्छेहरूले आज परमेश्वरलाई त्याग भनेर आज कति टर्चरहरू पाइरहेको छ परमेश्वरको जनहरूले चाहिँ। परमेश्वरलाई चिन्ने व्यक्तिहरूले चाहिँ कति दुःख र कष्ट भोगिरहेका छन्। यसको बावजुद पनि अहिले परमेश्वरलाई नत्यागिकन स्थिर रहने चाहिँ, होइन, यो सारा संसारको यो टर्चरहरू, यो टन्टाहरू सहेर पनि परमेश्वरको सेवा गर्ने, परमेश्वरमा आशा राख्ने, भरोसा राख्ने, नगडगमगाउने व्यक्ति मात्रै स्थिर रहनेछ। जो रहन्छ त्यो चाहिँ बचाइनेछ। आज कति मान्छेको प्रेम सेलाएर गएको भनेको चाहिँ के त, अलिकति कष्ट र दुःख र कष्ट आउने बित्तिकै ख्रिस्टलाई त आज प्रभुलाई विश्वास गर्ने, येशू ख्रिस्टलाई विश्वास गर्ने माथि कति टर्चर आइरहेको छ त, कति सहनु परिरहेको छ, कति लालचा सहनु परेको छ, कति नराम्रो तरिकाले, कुन दृष्टिले, कति घृणित दृष्टिले हेर्दछन् आज विश्वासीहरूलाई, हाम्रो क्रिस्चियनलाई, आज नेपाल हाम्रो देशतिर। अन्त अनि यो चाहिँ अब यो को बावजुद पनि जो चाहिँ स्थिर रहन्छ, परमेश्वरमा डगमगाउँदैन, येशूको सेवा गरि नै रहन्छ, येशूको प्रेमबाट टाढा हुँदैन, त्यो व्यक्ति चाहिँ सुरक्षित रहन्छ र त्यो चाहिँ बचाइनेछ अन्तको समयमा। अब 14ले के भन्छ, यो राज्यको यो सुसमाचार, होइन, सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ र त्यसपछि अन्त हुनेछ। भन्नको अर्थ चाहिँ यो राज्यको हाम्रो यो राज्यमा, हाम्रो देशमा अहिले कति यो अप्ठ्यारो परिरहेको छ, कति मान्छेले सुनेका छन् र पनि उनीहरूले स्वीकार गर्दैनन्। चाहे अब एकचोटि चाहिँ प्रभु येशू मसीहको वचन चाहिँ मान्छेले विश्वास गरोस् चाहे नगरोस्, हरेक व्यक्तिले चाहिँ येशूको सुसमाचार सुन्नुपर्छ। अनि जातिहरूको माझमा जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ। एउटा जातिहरूलाई पनि युगदेखि पनि अझै हाम्रो नेपालमा अरू देशमा पनि कतिपय ठाउँमा चाहिँ येशूको बारेमा थाहै छैन। कति मान्छेहरूले अहिले जङ्गलभित्र पनि, जङ्गलमा बस्ने मान्छेहरू पनि, जस्तो कपडै नलाइकन बस्ने आज हाम्रो ती राउटेहरू दाजुभाइहरूले अहिले अलिअलि लगाएर चाहिँ हिँड्छन्। त्यही पनि सिङ्गै कपडा चाहिँ बरु त्यसलाई ओढ्न पनि जानेका छैनन्, यसरी यता र यता बाँधेर चाहिँ लगाएर हिँड्छन्। त्यो नजान्नेहरूलाई पनि आज उनीहरूको पुरानो रीतिथितिहरूलाई पनि, ती पुराना जातिहरू, पुराना भाषीहरूलाई पनि एकचोटि चाहिँ प्रचार गवाहीको लागि चाहिँ येशू यस्तो हुनुहुन्थ्यो है भनेर, येशूको सुसमाचार यस्तो है, येशूको काम चाहिँ यस्तो है, येशूको सेवा यस्तो है, येशूको अर्थ यो हो भनेर प्रचारको लागि, गवाहीको लागि चाहिँ सुसमाचार एकचोटि सुनाइनेछ। गवाहीको लागि भन्नको अर्थ चाहिँ भोलि यो संसार मान्छेले छोडेर गइसकेपछि चाहिँ येशूले चाहिँ त्यो जब मान्छेको इन्साफ हुन्छ अनि त्यतिखेर चाहिँ मरेर गइसकेपछि तब मान्छेहरू नर्क कुण्डमा जब भेटिन्छन् नि, अनि तिनीहरूले प्रश्न गर्छन् कि हामीहरूले त केही नबुझिकन आज हामीहरू यो नर्कमा किन छौँ भनेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई लालछाना लगाउनेछन् र परमेश्वरसँग सोध्नेछन् अरे। त्यतिखेर चाहिँ अनि गवाहीको लागि भन्नको अर्थ चाहिँ के, गवाहीको लागि चाहिँ त्यो परमेश्वरको वचन चाहिँ जगतको कुना कुनामा, सारा संसारमा प्रचार गरिनेछ, ताकि त्यसले भोलि मैले सुन्न पाइनँ, गरिनँ भन्न नपाओस् भन्नको अर्थले चाहिँ
त्यसको लागि चाहिँ एकचोटि चाहिँ मान्छेले अवश्य सुन्नेछ। अन्त जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। सारा संसारमा हरेक व्यक्तिले, चाहे नजान्ने नै व्यक्ति, गाँडा गोर्चा नै जस्तो सुकै व्यक्ति होस्, एकचोटि येशूको सुसमाचार सुन्नेछन् अनि मात्र संसारको अन्त हुन्छ। आज अहिले म यहाँ देख्दैछु हाम्रो यो लाइभमै पनि आज मान्छेहरू घरिघरि यहाँ उपस्थित भएको देख्छु, अनि राम्रो कुरा आज कसैले पनि पचाउँदैन। आज राम्रो र गतिलो कुरो कसैलाई पनि पच्दैन। 1 सेकेन्ड 2 सेकेन्ड यो लाइभमा आएर उपस्थित भएको देख्छु अनि सट्ट काटिहाल्छ, किनकि यसमा इन्टरटेनमेन्ट छैन, यसमा मोज र मस्ती छैन, यसमा पश्चाताप र पापका कुराहरूबाट निक्लिनुपर्छ र परमेश्वरको वचन यो र यस्तो छ भन्ने कुरो चाहिँ मान्छेले सुनेको कारण चाहिँ सुन्नु पर्दाखेरि चाहिँ त्यो भोलिको दिन कस्तो होला त भन्ने डरले आफैले हतार त्यो सुन्नै सक्दैन आज मान्छेले। हालेलुया। परमेश्वरको वचन चाहिँ त्यस्तो छ। अनि अब सारा संसारमा मान्छेले चाहिँ सुन्नेछन् अनि संसारको अन्त हुनेछ। आज परमेश्वरलाई चुनेकै व्यक्तिहरू पनि कति ब्याकस्लाइड भइसकेका छन्। परमेश्वरको वचन हामीले चुन्दैनौँ, हामीलाई वाक्क लाग्छ, दिक्क लाग्छ, तर परमेश्वरमा प्रार्थना छैन हाम्रो जीवनमा, हाम्रो जीवनमा परमेश्वरको सेवा छैन, प्रार्थना छैन, तर मुखले चाहिँ भनिटो पल्छौँ अनि अरूले गरेको चाहिँ गलत हो, अरूले गरेको चाहिँ त्यो हो त्यो आफूलाई चाहिँ सही देखाउनको, किनकि आफूले गर्दैन, अनि अरूले गरेको कामलाई चाहिँ अनि यो हो र त्यो हो भनेर हामीहरू चाहिँ आफू चोखिनको लागि चाहिँ अरूलाई यो गलत हो त्यो गलत हो भन्ने चाहिँ हामीहरू दोष देखाउनलाई चाहिँ आफू गतिलो बनी पठाउँछौँ। तर अब यति नै खेर चाहिँ अब त्यहाँ सुरुवात त त्यो प्रसव वेदनाका माथि हामीले अस्ति हेर्दै थियौँ। आज अब यो चाहिँ अब यो आखिरको समयसम्म चाहिँ स्थिर रहने व्यक्ति मात्र अन्तसम्म त्यो मान्छे रहन्छ अरे। अनि अब यसमा भन्छ, अब 15ले भन्छ, यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्रतामा खडा भएको देखाउला, पाठकले बुझोस्। अब तपाईँले दानियलको 1 अध्यायबाट 2 अध्यायबाट पढ्दै लिएर जानु हो भने, हेर्नुभयो भने चाहिँ दानियल अगमवक्ताले चाहिँ अगमबाणी गरेका कुराहरू चाहिँ राजाको विषयमा उसले चाहिँ दर्शनको अर्थहरू बताएका कुराहरू चाहिँ उसले बताएको त्यो दर्शन चाहिँ त्यहाँ राजाहरूको विषयमा राजालाई चाहिँ उसले चाहिँ भविष्यमा आउने यस्ता राजाहरू उसको सबै दर्शनको उसले देखेको राजाको दर्शनको अर्थहरू चाहिँ सबै बताइदिएका छन्। अनि राजाको दानियलको पाउमा चाहिँ आएर घोप्टो परेर दण्डवत गरेका त्यो राजाले चाहिँ त्यो कुराहरू छ। अनि उता हेर्दै लिएर गयो भने चाहिँ सद्रक मेशक अबेदनगोका परमेश्वर जो चाहिँ यी व्यक्तिहरू 3 जनालाई चाहिँ कस्तो कस्तो सत्ताबाट आएको थियो र परमेश्वरलाई चाहिँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ आज संसारको घृणित कुरामा चाहिँ संसारका मूर्तिमा चाहिँ पूजा गर्न लगाएर चाहिँ अनि राजाको मूर्ति बनाउन लगाएर चाहिँ अनि देवी देवताका मूर्तिहरू बनाउन लगाएर चाहिँ जसले चाहिँ पुज्दैन अनि त्यसलाई चाहिँ आगो र गण्डकमा र मार्ने भन्ने चाहिँ सजाय सुनाएको कारणले चाहिँ आज यी व्यक्तिहरूले चाहिँ स्वीकार नगरेको कुरा चाहिँ आज यहाँ पाठकले बुझोस् भन्नको अर्थ चाहिँ तपाईँले दानियलको 2 अध्यायबाट पढ्दै लिएर जानु हो भने चाहिँ 2 अध्याय 3 4 पढ्दै यतै लिएर पढ्दै लिएर गयो भने चाहिँ त्यो कुरा घृणित कुरोको विषयमा चाहिँ त्यहाँ हामीले भेट्दो रहेछौँ। अन्त पाठकले बुझोस् भन्नको अर्थ चाहिँ पाठकले त्यहाँ हामीहरू त्यो पढ्यौँ भने चाहिँ त्यहाँ गएर हेर्दाखेरि चाहिँ हामीले बुझ्दछौँ। अब यो नयाँ नियमलाई बुझ्नको लागि चाहिँ हामीले चाहिँ अवश्य पुरानो नियमलाई पनि हामीले गएर चाहिँ अध्ययन गर्नु पर्दो रहेछ। पुरानो नियमलाई पनि हामीले चाहिँ अध्ययन गर्नु पर्दो रहेछ कि ताकि परमेश्वरको कन्सेप्ट चाहिँ परमेश्वरको अन्तको दिनहरूको विषयमा चाहिँ हामीले पुरानो नियममा पनि यो नयाँ नियममा आएको कुराहरू नयाँ नियममा दर्शाएका कुराहरू सबै पुरानो नियममा परमेश्वरले पहिल्यै भनिसक्नु भएको छ। आफ्ना दासहरूको मुखबाट आफ्ना दासहरूलाई देखाइसक्नु भएको छ। अनि परमेश्वरले चाहिँ अचम्म त्यो चाहिँ परमेश्वर त्यहाँ चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ जो चाहिँ सद्रक मेशक अबेदनगोका यी व्यक्तिहरूलाई चाहिँ आगोको भुङ्रोमा 7 गुणा तातो र त्यो त्यति गरम आगोमा जब राजाका ती अङ्गरक्षकहरूले चाहिँ यी व्यक्तिहरूलाई चाहिँ आगोमा लगाएर
हाल्न जाँदाखेरि त्यो रापले पनि ती सुरक्षाकर्मीहरू चाहिँ मरेको छन्, तर यी व्यक्तिहरू मरेका छैनन्। त्यो चाहिँ परमेश्वर, त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि घृणित कुरो भन्नको अर्थ चाहिँ घृणित कुराहरूको, अनि यस्ता घृणित कुरालाई चाहिँ पुज्न नमानेको कुरो कारणले चाहिँ यी व्यक्तिहरू यसरी बचाइएका थिए। र आज संसार घृणित कुरामा आज चाहिँ रुमल्लिरहेको छ। घृणित कुरामा मान्छे चाहिँ मोज र मस्तीमा बसिरहेको छ र घृणित कुरामा चाहिँ आज लिप्त भइरहेको छ मान्छे आज। अनि हामीहरू आज असल कुरालाई पचाउँदैनौँ, सुन्न सक्दैनौँ, किनकि हामीहरू त्यो कुरोमा पालन गर्दैनौँ। आज त्यो सुन्दैखेरि डर लाग्छ हामीलाई। अन्तको दिनको विषयमा आज हामीले सुन्ने बित्तिकै हामीलाई डर लाग्छ र थरथर काम्छ। अनि आज मान्छेले रुचाउँदैनन् परमेश्वरको वचनलाई। हालेलुया। परमेश्वरको वचन त्यो ऐना जस्तो हो, जो चाहिँ अहिले भइरहेको हाम्रो जीवनबाट देखिरहेको कुराहरू चाहिँ यसले चाहिँ प्रष्टैसँग देखाउँदछ। हाम्रो जीवनको ऐना हो पवित्र बाइबलको वचन चाहिँ रहेछ। अनि पाठकले बुझोस् भन्नको अर्थ चाहिँ अब यी बुझ्नलाई चाहिँ हाम्रो ओल्ड टेस्टामेन्टतिर पनि गएर चाहिँ बुझ्नुपर्ने रहेछ कि न्यू टेस्टामेन्टलाई बुझ्नलाई। ओल्ड टेस्टामेन्ट बुझ्नलाई चाहिँ फेरि न्यू टेस्टामेन्ट, दुइटै हामीले सँगसँगै पढ्दाखेरि चाहिँ अब परमेश्वरको कन्सेप्ट चाहिँ संसारमाथि आउने कुरो चाहिँ अगाडि नै भनेका कुराहरूलाई यसमा लाएर चाहिँ एक्ट गरेको है, यहाँ आएर चाहिँ मिलेको कुराहरू हामीले देख्दछौँ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। हालेलुया। अनि यहाँ स्वरले भन्दछ, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्। अब यहुदिया भनेपछि चाहिँ यस्तो जग्गा थियो रहेछ चाहिँ जहाँ चाहिँ सम्म जग्गाहरू, अनि जहाँ चाहिँ एकदम राम्रो राम्रो कुराहरू हुने र असल कुराहरू हुने, मोज र मस्तीका कुराहरू हुने, त्यो यहुदिया सहर चाहिँ भनौँ म सायद यो। अनि अब मैले इतिहास त्यति नबुझेको कारणले चाहिँ यहुदियामा हुनेहरू पहाडतिर भागुन्। हालेलुया। अब तपाईँ र हामीले चाहिँ कुनै एउटा भूकम्प अथवा कुनै सुनामीहरू आयो भने कुनै बाढहरू आयो भने चाहिँ अब सम्म जग्गातिर, गहिरो जग्गातिर चाहिँ त्यहाँ आउँछ र डुबाउने डर अथवा हामीलाई बगाएर लिएर जाने डर र हामीहरू डुबानमा परिन्छ भन्ने डर। कतिपय हाम्रो तराईतिर, मेरो घर एरियामा तराईमा भएको कारणले चाहिँ कतिपय समयमा चाहिँ बर्खाको समयमा मेरो एरियातिर कहिले डुबान भएर चाहिँ कहिलेकाहीँ हाम्रो घरतिर पनि, घरभित्र सुद्धा पानी पसेको थियो। अनि पहाडतिर भागुन् भन्नको अर्थ चाहिँ अब राम्रो कुरो पजनी गर्ने, राम्रो कुरो लिने व्यक्तिहरू चाहिँ अब विकट ठाउँतिर चाहिँ भागुन्, ताकि त्यहाँ दुःख र कष्टको ठाउँतिर जाउन् र परिश्रम गरून् यी व्यक्तिहरूले चाहिँ, ताकि परमेश्वरको मनलाई, परमेश्वरको योजनालाई बुझ्न सकुन्। आज हामीहरू संसारमा आज हामीहरू सुख र शान्तिको भोग मात्रै गर्न खोज्छौँ र दह्रो परिश्रम गर्न हामीहरू चाहँदैनौँ र सजिलो तरिकाले कसरी पैसा कमिन्छ, सजिलो तरिकाले कसरी आउँछ भन्ने कुरो चाहिँ त्यो चक्करमा रहन्छौँ हामी। अनि हामीहरू सजिलो सम्म ठाउँ अनि सहर बजारतिर जाने योजनाहरू र त्यतातिर हामीहरू त्यसको पछि लाग्न खोज्छौँ। तर आज परमेश्वरले भन्नुहुन्छ कि पहाडतिर भागुन्, पहाडतिर उच्चतिर जाउन् अनि परिश्रम गरौँ। पहाड त विकट ठाउँतिर भनेको चाहिँ त्यहाँ चाहिँ परमेश्वरको त्यहाँ त्यस्तो ठाउँ चाहिँ अलिकति विकट ठाउँहरू पहाडतिर भनेको चाहिँ तपाईँलाई थाहा छ। म मेरो पहाडमै जन्मिएको कारणले चाहिँ मलाई थाहा छ। हरेक परिश्रमहरू चाहिँ दुःख र कष्ट आफ्नो ताकतले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँलाई दाउरा घाँस गर्नुपर्छ, पानी बोक्नुपर्छ, टाढाबाट बोकेर ल्याउनुपर्छ, हर चिज खेतीपाती। अब तराईमा जस्तो तराईमा खेत जोत्नलाई पनि ट्र्याक्टरले जोत्दछ, सजिलैसँगले छिटो हुन्छ। धानहरू काट्न पनि सजिलो ट्र्याक्टरले नै। तर पहाडतिर चाहिँ उकाली ओह्राली गर्नुपर्छ आफ्नो खुट्टाले, अनि खेतीपाती गर्नुपर्छ। त्यसरी त्यहाँ चाहिँ त्यो परिश्रम गर्नु हामीहरूले चाहिँ अब परिश्रम र त्यो एउटा कष्ट र एउटा कोतिर हामीहरू लागेर चाहिँ एउटा परिश्रम गर्न होइन। अनि तब 17ले भन्छ, तब कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान लिनलाई तल नझरुन् होइन। कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान लिनलाई तल नझरुन्। कौसी भन्नको अर्थ चाहिँ सायद माथिको बरन्डा अथवा बरन्डै बुझ्नु त होला। कौसी भन्नको अर्थ चाहिँ बरन्डा एउटा मानिलौँ, बरन्डा माथिको भएको चाहिँ बरन्डा 12 दलीय नेपालीमा भन्नु होला। त्यही
भएकाहरू आफ्ना घरमा भएका सामान लिनलाई तल नझरुन् होइन। अब त्यो सामानहरू चाहिँ तल त्यो सम्म ठाउँ, अब अघि के हामीले पढ्दै थियौँ कि पहाडतिर भागुन्, न्यौदेतीरमा हुनेहरू चाहिँ सबै पहाडतिर भागुन् भन्नको अर्थ चाहिँ तल भएको चिजहरू चाहिँ। अच्छा, अब यहाँ कौसीमा भनेको चाहिँ माथि बस्ने व्यक्तिहरू चाहिँ आफ्नो घरका मुन्नेडा भएका तल कोठामा भएका तल रुम तल चाहिँ झरेर चाहिँ ती सामानहरू लिनलाई चाहिँ तल नझरुन् भन्नको अर्थ चाहिँ लोभ र लालचका कुराहरू, आफ्ना छोडिएका सामानहरूको लोभ र लालचका कुराहरू, अनि आफूलाई चाहिने चाहिँ ती कुराहरूतिर चाहिँ नलाग्नु र उच्च सोचमा र सही कुरामा चाहिँ परमेश्वरको उच्चाइमा चाहिँ परमेश्वरको माथिका कुराहरूमा चाहिँ ध्यान लगाउनु, परमेश्वरको उच्चाइमा चाहिँ जानु र तलका कुराहरू चाहिँ तल भएका कुराहरू चाहिँ मा चाहिँ मन नलाग्नु र तल नझर्नु। हालेलुया। आज परमेश्वरमा भएका व्यक्तिहरू, हामीहरू आज परमेश्वरलाई चिनेका व्यक्तिहरू कतिपय आफ्नो सामानहरूलाई माथि हामीले चढे तापनि तलका कुराहरूलाई हेर्छौँ र बिर्सेका कुरा, आफूले पाएको आशिष अनुग्रह चाहिँ हामीले बिर्सेको कारणले चाहिँ तलका चिजहरूलाई हेर्छौँ, तल झरेका हेर्छौँ हामी, अनि त्यो चिजलाई चाहिँ हेर्छौँ र फेरि त्यही संसारतिरै फर्किजान्छौँ, अनि त्यही कुरोमा चाहिँ त्यही पुरानो रीति र रिवाजमा चाहिँ त्यही लोभ र लालचमा र त्यही कुरामा फर्किजान्छौँ र कतिपय मानिसको चाहिँ प्रेम सेलाएर गएको भन्नको अर्थ चाहिँ त्यही जस्तो लाग्दछ मलाई। अनि परमेश्वरको प्रेम बोकेका मान्छेले चाहिँ ती लोभ र लालचका कुराहरू, ती तल मेरो सामान छोडिए, तल मेरा लुगा छोडिए, तल मेरो सामान छोडियो, भोलि मलाई लाउनुपर्छ, भोलि मलाई खानुपर्छ। मत्तीको 7को 7ले के भन्दछ त, तिमीहरूसँग आज दुःख र कष्ट छ भने पनि आजको कुरालाई हेर, चिन्ता र फिक्री नगर, भोलिको दिन भोलिले नै योजना गर्छ, भोलिको लागि भोलि आफै त्यो हुन्छ। परमेश्वरको प्रेममा परमेश्वरलाई विश्वास गर्ने व्यक्तिले चाहिँ। अनि 18ले भन्छ, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन जाउन्। आज यो अन्तको समयमा आज हामीहरू धेरै समय परिश्रम नगर्ने मान्छेहरू भएका छौँ। आज हामीहरू परमेश्वरको वचनलाई अध्ययन गर्दैनौँ, परमेश्वरको वचनलाई हामीहरू लिँदैनौँ, डर मान्दैनौँ, अनि आज हामीहरू व्यर्थमा समय गुमाइरहेका छौँ। आज हामीले व्यर्थमा समय फ्याँकिरहेका रहेछौँ। आज हामीले चाहिँ परमेश्वरको सेवा गर्न छोडेर चाहिँ आफ्ना आँखाका अभिलाषा, शरीरको अभिलाषा भन्ने चाहिँ राम्रा खाएर लाएर स्टाइल गरेर बाहिर अरूलाई देखाउने कामहरू चाहिँ गर्ने, अनि आँखाका अभिलाषा भन्ने चाहिँ आज आँखाको अभिलाषा भन्ने अस्ति भेट्दै थियौँ कि आँखाका अभिलाषा हामीहरू हेर्ने कुराहरूमा मनोरञ्जनका कुराहरू खोज्छौँ, अनि शरीरमा राम्रो लाउने र खाने कुराहरू, मोज र मस्तीका कुराहरू खोज्छौँ। आज परमेश्वरको उचाइमा पुगेको मान्छेहरूले पनि त्यही तल कौसीबाट तल झरेर चाहिँ आफ्ना तल झरेर चाहिँ हामीहरू त्यो सोच्छौँ र आज फेरि पनि पछाडि फर्किरहेका हामीहरू कतिपय हामीहरू विश्वासी हामीहरू छौँ। अन्त खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन जाउन्। आज तपाईँ र मैले खेतबारी गरेका हाम्रा खेत र पातमा हाम्रो खेतीहरूमा छोडेका, अब के भन्नु त, हामीले गरेका ती पहिलाका कुराहरू, अब तपाईँ र मैले गरेका काम गरेर हामीहरूले तपाईँ र मैले जोडेका ती सबै कुराहरूको त्यति लोभ र लालच नगर्नु, जहाँ थियो त्यही नै छोडेर आज त्यसको पछि लागेर होइन, तर परमेश्वरको वचनको पछि लागेर परमेश्वरको सेवा गर्नु। अनि त्यो समयको के अरे किम्ती समय, आज त्यो समय चाहिँ नबिगार्नु र त्यसको समयको लागि चाहिँ आज आफ्नो बहुमूल्य परमेश्वरको सेवा गर्न छोडेर त्यो समयलाई व्यर्थमा नफ्याँक्नु भन्ने चाहिँ। आज तपाईँ र मेरो खेती र पातीमा आफ्ना सामानहरू कुनै ठाउँमा छोडिएको छ भने पनि त्यो लिनलाई फेरि फर्केर नजानु भन्नको अर्थ चाहिँ के, परमेश्वरको आराधना र भक्ति र महिमा परमेश्वरको सेवा गर, अब व्यर्थमा त्यो समय नफ्याँक भन्नको अर्थ चाहिँ फेरि पनि त्यहीँ फर्केर नजाओ, ताकि परमेश्वरको महिमा अब रहित नहो भनेर चाहिँ भनेको। अनि आज हामीहरू त्यही समयलाई, एउटै चिजलाई चाहिँ हामीहरू त्यसलाई चाहिँ समय बिगारेर चाहिँ त्यही नै फेरि नझुकौँ, त्यही नै नलागौँ भन्नको अर्थ चाहिँ आफ्नो खेतबारीमा भएका आफ्ना तिमीहरूका खास्टाहरू छोडिए भने पनि त्यहाँ लिन नजाऊ भन्नको अर्थ चाहिँ आज तपाईँ र मेरो साथमा, तपाईँ र मेरो लागि चाहिँ समय एकदम थोरै छ, एकदमै कम्ती छ, अनि तपाईँ र मसँग समय छैन।
आज तपाईँ र मेरो समय छैन। आज हामीहरू व्यर्थमा समय फ्याँकिरहेका रहेछौँ। आज परमेश्वरको सेवा गर्न छोडेर चाहिँ आज व्यर्थका कामहरू कति मान्छेले गरिरहेका छन्। इभन परमेश्वरको काम गर्ने सेवकहरू पनि आज परमेश्वरको सेवालाई छोडेर चाहिँ आज कतिपय फर्केर सेलाएर प्रेम सेलाएर चाहिँ परमेश्वरबाट टाढा भएर गइरहेको हामीहरू देख्दछौँ। हालेलुया। ओ परमेश्वर महिमा आदर भक्ति प्रशंसा होस् येशूको। हालेलुया। आज खेत र बारीमा छोडिएका सामानहरू पनि आफ्नै त हो, हामीहरू आफ्नै त चिज हो। भोलि त्यहीँ गएर तपाईँले लिन सक्नुहुने रहेछ। तपाईँ र मैले फेरि पनि गएर लिएर आउन सकिने रहेछ कुनै समयमा। फेरि तपाईँ खेतबारीमा तपाईँको खेतबारी छ भने त तपाईँ फेरि त्यहाँ त पुग्नुहुन्छ नि। अब त्यसैको लागि त्यो समय बिगार्नलाई चाहिँ त्यो छोडिएको चिज फेरि त्यहाँ लिन नजाऊ भन्नको अर्थ चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्तिहरूले चाहिँ व्यर्थमा समय नबिगार नफ्याँका भन्नको अर्थ रहेछ। आज परमेश्वरको सेवामा हामी लागिरहौँ। तपाईँ र हामी आज परमेश्वरको डर मान्ने छोराछोरी, परमेश्वरको सेवा गर्ने छोराछोरी, परमेश्वरको काममा लागि बसौँ। आज परमेश्वरलाई नत्यागौँ भन्नको अर्थ रहेछ। अब के अरे 19ले भन्दैछ, अब म अन्त गर्न गइरहेको छु है त। अब म अन्ततिर गइरहेको छु। अब सिध्याउन जाँदैछु। म धेरै लामो जाँदिनँ, तपाईँहरूको समय लिँदिनँ। हाय 19ले भन्दछ, हाय गर्भवती र दुध खुवाउनेहरूलाई ती दिनमा। हालेलुया। अब यो दिन चाहिँ यो अन्तको दिन, डरलाग्दो दिनमा चाहिँ हालेलुया, हाय गर्भवती र दुध खुवाउनेहरूलाई ती दिनमा। आज त्यो डरलाग्दो समयमा त्यो आज यति पनि समय नहुने रहेछ। आज त्यो दुध खुवाउने आफ्नो बच्चा, मेरो बच्चा भोकाइसक्यो होला, तिर्खाइसक्यो होला, रुइरहेको होला भनेर त्यो समयमा पनि पर्खिने, त्यो सोच्ने समय पनि नहुँदो रहेछ। हाय ती दिनहरू, ती समयहरू, त्यो अन्तको दिनहरू, आफ्नो छातीको दुध खुवाउने आमाहरूको आफ्नो बच्चाको लागि खुवाउनेहरूलाई आज त्यो डरलाग्दो दिनहरू आइरहेको समयलाई। हालेलुया। अनि गर्भवती भएका स्त्रीहरूलाई हाय त्यो विपद, त्यो एकदम नाजुक समय हो एउटा स्त्रीको लागि। अथवा आज परमेश्वरको काम गर्ने व्यक्तिहरूको लागि खालि एउटा उदाहरण मात्र हो त्यो स्त्रीको लागि। आज त्यो अन्तिम समयमा आज एकदमै परमेश्वरको ठुलो ठुलो बोझ बोकेर हिँड्ने व्यक्तिहरूलाई पनि समय कम्ती भएको महसुस आज गर्नुहोस् तपाईँ र हामीले। आज ठुलो ठुलो परमेश्वरको दासहरूले चाहिँ सेवा गर्ने व्यक्तिहरूले पनि आज त्यो अन्तको समयमा आज तपाईँ र मेरो शरीरले, तपाईँ र मेरो जिउले भ्याइरहेको छैन, गर्न सकिरहेको छैन भने पनि हाय त्यो अब त्यो दिन आज अलिकति पनि तपाईँ र मेरो लागि समय नभएको। आज भोलि कसरी चाहिँ तपाईँ र मैले त्यो परमेश्वरलाई समय दिने, कसरी चाहिँ तपाईँ र मेरो सेवाले चाहिँ परमेश्वरलाई महिमा दिने। आज त्यो अन्तको समय, त्यो नाजुक समय, एकदम क्रिटिकल समय, अन्तको मृत्युको मुखमा पुगेको व्यक्तिको आज लागि, आज मृत्युले छोपिरहेको व्यक्तिको लागि पनि, आज रोग र कष्टमा बसिरहेको व्यक्तिको लागि पनि, आज प्राण मात्रै शरीरमा भएको र हरेक रोगले सताइएको व्यक्तिको लागि पनि त्यो पनि हो। हाय त्यो दिनहरू आज रोग र कष्टले हस्पिटलमा आइसियुमा बसेका व्यक्तिहरूको लागि पनि हो। आज त्यो स्त्रीको जस्तै अवस्था भएका अनि सास फेर्न पनि नसकिरहेका, मृत्युको पर्खाइमा बसिरहेका, आज शरीरमा आज बच्चा बोकिरहेको एउटा गर्भवती अवस्थामा एउटा स्त्रीलाई अब कति नाजुक समयमा कस्तो कमजोर अवस्थामा भइरहेको, अनि साना साना दुध खुवाउने, आफ्नो दुधले मात्र पेट भर्ने बच्चा जो चाहिँ खान नसक्ने, आज आमाको दुधले मात्र बाँच्न सक्ने साना साना बच्चाहरूलाई त्यो त्यतिखेर त्यो समय, हाय त्यो दिनहरू, त्यो डरलाग्दा दिनहरू। ओ परमेश्वर हालेलुया। यो दिनहरू हामीहरूले सोचौँ र यो अवस्थामा तपाईँ र हामी छौँ। आज परमेश्वरको सेवा गर्न रहित भएका छौँ कतिपय हामीहरू। अनि आज हाम्रो प्रेम पनि कतिको प्रेमहरू सेलाएर गएको छ। हामीहरू एक दोस्रा विश्वासीले अर्को विश्वासीको प्रेम देख्दैनौँ, अरूलाई दुःख र कष्ट परिरहेको त्यो प्रेम, उसको अवस्था हामीहरू देखेर पनि हामीहरू निर्केल गर्छौँ, हामीहरू त्यसलाई हेर्दैनौँ, त्यसलाई वास्ता फिक्री गर्दैनौँ, त्यसलाई त्यत्तिकै बेवास्ता गरेर छोड्छौँ। आज हाम्रो पनि प्रेम सेलाएर गइरहेको छ मित्रहरू। हालेलुया। परमेश्वरको महिमा भएको होस्। म आज यति नै अन्त गर्दछु। अब 20मा पुगेको छु। अब 4 नम्बर होइन, 1 2 3 4 भइसकेको छ। अब 5 पार्ट 4मा आउनेछु म। चाँडै नै म आउनेछु तपाईँहरूको माझमा। परमेश्वरले तपाईँ र हामीलाई आशिष गर्नुभएको होस्। परमेश्वरको अनुग्रह तपाईँ र मेरो परिवार, तपाईँ र मेरो जीवनमा
रहेको होस् प्रार्थना गर्दछु। आउनुहोस्। हालेलुया। प्रभु यीशु मसीह तपाईँलाई महिमा, तपाईँलाई आदर र भक्ति र प्रशंसा भएको होस्। यो वाट्सएप अनि आज संसारमा वाट्सएपबाट पनि कति सेवाकाई भइरहेको छ। आज फेसबुक लाइभहरू पेजबाट कति पनि तपाईँको सेवाकाई, तपाईँको सुसमाचार प्रचार भइरहेको छ। प्रभु यीशु मसीह आज धेरै मान्छेहरूको मन र जिब्रो हृदय परिवर्तन हुनुपर्दछ। प्रेज द लर्ड। हालेलुया। यो अन्तको समयमा हाम्रो ओठ र जिब्रोलाई, हाम्रो आँखालाई, हाम्रो विश्वासलाई बढाइदिनु हुने परमेश्वर तपाईँलाई महिमा भएको होस्। प्रभु यीशु मसीह यसलाई, यो भिडियोलाई जसले पनि यो वचनलाई सुन्नुहुन्छ र हेर्नुहुन्छ, प्रभु प्रत्येकको जीवनमा तपाईँको अचम्मको प्रेम र आशिष र अनुग्रह आएको होस्। प्रभु यीशु मसीह। हालेलुया। मण्डलीमा पनि जागृति आएको होस्। मण्डलीको पास्टरनी आमेहरू हरेक परमेश्वरको तपाईँको भार बोकेका तपाईँका छोराछोरीहरूको बिचमा, तपाईँहरूको छोरा, तपाईँका दास दासीको बीचमा, त्यो सेवाकाई गर्ने व्यक्तिहरूको बीचमा, उनीहरूको जीवनमा, परिवारमा त्यो आशिष, त्यो अनुग्रह, त्यो शक्ति प्रदान भएको होस्। प्रभु यीशु मसीह तपाईँबाट। यीशु मसीह प्रभु प्रार्थना गर्दछु हरेकको जीवनमा। आज म पनि एउटा कमी कमजोरी पापी व्यक्ति हुँ। प्रभु तपाईँले मेरो पनि सबै पापलाई धोइदिने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। मबाट पनि कुनै नमिल्ने कुराहरू छ भने पनि मिल्न गएको होस्। प्रभु यीशु मसीह आज धेरै व्यक्तिहरू रोग र बिमारले अनि समस्याले जकडिएका व्यक्ति धेरै छन्, कष्टमा परेका धेरै छन्। यो रोग र बिमारहरूबाट आज धेरै व्यक्ति छुटकारा पाउनुपर्छ। प्रभु यीशु मसीह तपाईँको गवाही हुनुपर्छ, तपाईँको सुसमाचार हुनुपर्छ। अन्तको दिन धेरै नै नजिक छ। प्रभु यीशु मसीह अब तपाईँको सुसमाचार सारा जगतमा, राज्यमा, जाति जातिमा सबैमाथि प्रचार हुनुपर्छ। येशू मसीह। हालेलुया। हाम्रो न्याय गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको हातमा राख्दछु प्रभु यीशु मसीह। जसले पनि सुन्नुहुन्छ प्रभु, तपाईँ उसको परिवार, उसको जीवनमा आशिष वर्षाउनु भएको होस् अनि मान्छेको मन परिवर्तन भएको होस् भनी बिन्ती र प्रार्थना गर्दै माग्छु येशू प्रभु ख्रीष्टको पवित्र अनि उच्च नाममा। आमेन, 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 आमेन। जय मसीह, जय मसीह, जय मसीह। एक दुईजना कतिजना उपस्थित हुनुहुँदो रहेछ। ल, परमेश्वरले हाम्रो जीवनमा परमेश्वरको आशिष अनुग्रह रहेको होस्। हाम्रो दुईजना मित्रहरू, हाम्रो दाई चन्न दाजु अनि भाइ गोपी अन्तसम्म बसिदिनु भयो, मलाई सघाउनु भयो, मेरो साथमा बसिदिनु भयो। परमेश्वरलाई आशिष गर्नुभएको होस्। ल, हस्त। म जय मसीह, म अन्त गर्दैछु है त। जय मसीह। गुड नाइट, गुड नाइट।